आसममा साफ युनाइन्टिन च्याम्पियनसिप फुटबल प्रतियोगिता बिहिबारदेखि सुरु हुँदैछ प्रतियोगिता काठमाडौँ स्थित दशरथ रङ्गशालामा सुरु हुन लागेको हो यसपालिको युनाइन्टिन साफमा नेपाल भारत बंगलादेश भुटान मालदिव्स र पाकिस्तानले प्रतिस्पर्धा गर्दैछन् यी छ टिमलाई दुई समूहमा विभाजन गरिएको छ समूह एमा नेपाल मालदिवस पाकिस्तान तथा समूह बीमा भारत बंगलादेश र भुटान रहेका छन् सं। साल संस्करण सकिदासम्म नेपाल र भारतले दुई दुई पटक उपाधि जितेका छन् सन् दुई हजार पन्ध्रमा सुरु भएको पहिलो संस्करणमा घरेलु टोली नेपालले उपाधि जित्न सफल भयो त्यसपछिको संस्करण साप यु एटिन च्याम्पियनसिपको रूपमा आयोजना गरियो सन् दुई हजार सत्रमा भुटानमा भएको उक्त संस्करणको साप उपाधि पनि नेपालले जित्यो तर सन् दुई हजार उन्नाइसमा काठमाडौँमा भएको सापमा भने घरेलु टोली नेपाल चरणबाटै बाहिर नपुग्यो सो संस्करणको उपाधि भारतले जितेको थियो यु ट्वेन्टी सापको रूपमा गत वर्ष भएको प्रतियोगिताको उपाधि पनि घरेलु टोली भारतले जित्यो नेपाल र भारत तेस्रो पदक साप उपाधि जित्ने योजनामा छन् बङ्गलादेश मालदिप्स भुटान र पाकिस्तान भने पहिलो उपाधिको खोजीमा छन् नेपाल यसपटक घरेलु मैदानको फाइदा उठाउँदै उपाधि जित्ने लक्ष्यमा छ नेपालले प्रतियोगितामा पहिलो खेल बिहिबार पाकिस्तान तथा दोस्रो खेल सोमबार मालदिप्स विरुद्ध खेल्ने तालिका छ सन् दुई हजार सत्र यता ट्रफी हात पार्न नसकेको नेपालले के यसपालि उपाधि खडेरी तोड्न सक्ला कमेन्ट लेख्न नभल्नुहोला साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद